नमस्कार दर्शक बिनीहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र द ब्रेक अफ त्यसैगरी क्याप्टेन, यी दुई फिल्ममध्ये कुन फिल्म सुपरहिट साबित भयो र कुन फिल्म फ्लप भयो, कुन फिल्मले कति कमायो, आज हामी त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र द ब्रेक अफ र क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज हामी देख्न सक्थ्यौँ भने यी दुई फिल्मको यस कारणले पनि चर्चा भइरहेको थियो। यी दुई फिल्म एउटै डेटमा रिलिज हुँदै थिए, जसको कारणले गर्दाखेरि पनि द ब्रेक अफ र क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ने हो भन्ने कुरा त्यतिखेर एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्ममा हामीले आशीर्वाद जोशीलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र द ब्रेक अफबाट। नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्मको गीत सङ्गीतलाई दर्शकबिनीले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि द ब्रेक अफ फिल्मको गीत सङ्गीत सुपरहिट साबित भएको थियो भने ट्रेलरलाई पनि दर्शकबिनीले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्ममा ट्रेलर रिलिज भएपछि एकदमै धेरै चर्चामा रहिरहेको थियो र यो फिल्म हेर्नको लागि दर्शकबिनीहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्म फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यतिखेर द ब्रेक अफ फिल्मले बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। 3 दिन पार गरिसक्दाखेरि यो फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्मले सुरुवातको दिनदेखि नै खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन। 3 दिन पार गरिसक्दा पनि द ब्रेक अफ फिल्मले 1 करोडको बक्स अफिस कलेक्सन पनि गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले आफ्नो लगानी नेपालबाट उठाउनको लागि एकदमै धेरै हम्बे हम्बे देखिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर 3 दिन पार गरिसक्दाखेरि द ब्रेक अफ फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन र यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्नको लागि एकदमै धेरै हम्बे हम्बे देखिरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको बारेमा। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले पनि बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा हामी देख्न सक्थ्यौँ पछिल्लो समय। क्याप्टेन फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनीले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको ट्रेलर रिलिज भएपछि क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई भुवन केसीले निर्माण गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी, उपासना सिंह ठकुरी, प्रेमका एम्बे, विल्सम विक्रम राई, बुद्धि तामाङ, सुनिल थापा, प्रशान्त तामलाकार, सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म फुटबलमा आधारित रहेको थियो भने यस फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई एक फुटबल खेलाडीको रूपमा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको एकदमै धेरै चर्चा भयो थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म फागुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने दर्शकबिनीहरूले क्याप्टेन फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनीहरूले क्याप्टेन फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र दर्शकबिनीहरूले क्याप्टेन फिल्मभित्र रहेको कथावस्तु र अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले अब भोलिको दिनमा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, भोलिको दिनमा दर्शकबिनीहरूले क्याप्टेन फिल्मले कतिको मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर 3 दिनसम्म आइपुग्दाखेरि क्याप्टेन फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले 3 दिन पार गरिसक्दाखेरि 3 करोडभन्दा पनि माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ। मेगास्टार अनमोल केसीको हालसम्म 5 फिल्ममा रिलिज भइसकेको छ भने अनमोल केसीद्वारा अभिनित पछिल्लो
चलचित्र रहेको थियो क्री। क्री फिल्म रिलिज भएको लगभग एक वर्ष बितिसकेको थियो, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीका फ्यानहरू क्याप्टेन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। त्यसै गरी हिजो आइतबार पनि क्याप्टेन फिल्मले एकदमै राम्रो दर्शक मिनटको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। आज सोमबार विदातको दिन परेको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले आज सोमबार पनि आक्रमण व्यापार गर्ने देखिरहेको छ। क्याप्टेन फिल्मलाई दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट नवनायिका उपासना र प्रियङ्काले पनि डेब्यु गर्नुभएको छ। दर्शकले नवनायिका उपासना र प्रियङ्कालाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ भने यी दुई नायिकालाई सम्भावना बोकेको नायिकाको रूपमा यतिखेर दर्शकले हेरिरहेका छन्। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेरेपछि दर्शकले उपासना र अनमोलको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यो जोडीलाई चाँडै नै अर्को नयाँ फिल्ममा पनि हेर्न पाइयोस् भनेर दर्शकले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र द ब्रेकअप र क्याप्टेन फिल्ममा कुन फिल्मले बाजी मार्यो त। पछिल्लो समय यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र द ब्रेकअप फिल्मलाई पछि पार्दै यतिखेर क्याप्टेन फिल्मले बाजी मारिसकेको छ। नेपाली कथानक चलचित्र द ब्रेकअप फिल्मले 3 दिन पार गरिसक्दा पनि 1 करोडको पनि बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन भने क्याप्टेन फिल्मले 3 दिन पार गरिसक्दाखेरि 3 करोडभन्दा पनि माथिको बक्स अफिस कलेक्सन गरेर क्याप्टेन सुपरहिट साबित भइसकेको छ भने यतिखेर क्याप्टेन फिल्मले बाजी मारिसकेको छ। अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड यतिखेर एकदमै धेरै देखिरहेको छ। अब अनमोल केसीको चाँडै नै एमेर हजुर 3 आउने भएको छ। नेपाली कथानक चलचित्र एमेर हजुर 3 फिल्म चैत्र 29 गतिबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। यतिखेर दर्शकले क्याप्टेन फिल्मलाई एकदमै धेरै मन पराइसक्नु भएको छ भने क्याप्टेन फिल्म 3 दिनमै सुपरहिट साबित भइसकेको छ। अब दर्शकले एमेर हजुर 3लाई कतिको मन पराउने हो त्यो भने चैत्र 29 गतेपछि नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र क्याप्टेन त्यसै गरी द ब्रेकअप फिल्म 17 गतिबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।